ठ्याक्कै यो त नेपालकै घर जस्तो छ नि सिङ्गो रुखको रहेछ नि कहाँ कहाँ आएको रे दाजु आज हामी रिबन रन ओखरको रुख होइन यो ठ्याक्कै निमको रुख जस्तै हुँदो रहेछ यो त के अरे जङ्गली गाउँ अरे कता भड्किन यहाँ त अनि रेड लाइट छ त रेड लाइट डेन्जर भनेको अलिक बाटो अप्ठ्यारो भन्न खोजेको हो अप्ठ्यारो त केही फरक पर्दैन थियो जान चाहिँ पाइने हो कि होइन भनेको त्यस्तो यही बाटै मात्रै हिँड्नु त मजा हुँदैन झार सबै पाएको टर्की अरे टर्की नै जस्तो जङ्गलमा टर्की हुन्छ जङ्गल टर्की जङ्गल नि हो नि होइन मयूर हो कि क्या मयूर हो कि टर्की हो कता गयो उता गयो देखिने छोडो त पर पुगेछ अलिअलि बट यहाँबाट त दामी भिड रहेछ नि त होइन यहाँ चाहिँ पहिले अझै यस्तो मुनि जाने पनि ठाउँ छ कि केयरफुल हुनु होइन यहाँ के कहाँको एउटा रुखमा चढाएको छैन क्या अब यो चाहिँ केन्टकी रिभर हो यो केन्टकी रिभर हो यो रुखमा हामी चढ्नु म चढेको ठुलो नदी रहेछ नि पानी बगे जस्तो त लाग्दैन नि त ठुलो भन्दा पनि यहीँबाट देखिरहेको जमिन होइन छेउछाउमा गहिरो भन्दा पनि ए त्यस्तो गहिरो त छैन जस्तो छ पुरै यो ताल टाइपले भएको रहेछ पानी पनि त्यति बग्दैन रहेछ नि केन्टकी रिभर यो चाहिँ दिव्य रहेछ सुन्दर ल 1 दिने हो कि दाजु म फोटो पनि खिचिदिन्छु यहाँबाट जम्प हान्न त मजा आउने रहेछ
अप्ठ्यारो त छैन साथी। अप्ठ्यारो त म भिरै पनि चौडेकै मान्छे हो कि यो त अप्ठ्यारो हो र। त्यो त हिँडिहालिन्छ तर हिँडेर तल केही न केही हातमा लागेर सुक्खा छ भने चाहिँ त्यस्तो सुक्खा हुनु किन? मजा आउनु। होइन यहाँ छेउ जस्तो लागेको छ होइन, यहाँ झर्ना पहिले हुँदा चाहिँ थियो एउटा सानो अन्त खोलातिर जाउँ न। कस्तो खालको यस्तो छ नि त्यसरी यो बाटो। डेन्जर रहेछ हो। यहाँबाट चाहिँ सिधै तल हो नि फेरि। हेर छ झरा यस्तो सुकेछ क्या। अहिले सुक्यो होला, पानी परेको बेला हुन्छ होला होइन। त्यस्तै होला जस्तो छ। यहाँबाट मुनि चाहिँ यो रुख कहाँदेखि हो? पुरै छ नि। मुनि झर्न सकिँदैन। नजाउँ तल यसो हेरौँ मात्रै। तान्न सक्दैन नि तपाईँलाई। ए रहेछ आनन्दको हँ आनन्द उता गएर मुख सुख धुउँ अनि यसो हेरौँ अनि जाउँ न त। हुँदैन त्यसो गर्दा? खै है कस्तो छ बाटो। ए टेक्नु छ नि त मजाले। माथिबाट ढुङ्गासुङ्गाहरू जान थाल्यो भने त्यस्तो त नहुनु पऱ्यो। उद्यादेखि एकैचोटि तल रहेछ फेरि। ए यहाँ खोलामै निस्किँदो रहेछ नि त। पन्छी गोजीमा राखेर यस्तो आनन्दको रहेछ त यहाँ चाहिँ। बस्नु लायक क्या, हेर्न लायक यहाँबाट। नजानु है त्यहाँभन्दा उता। होइन हेर्नु यहाँबाट यत्रो ठुलो झर्ना तर सुकेको रहेछ क्या रहेन यहाँबाट। तर यो झर्ना हो क्या यत्रो बनाउँछ अनि त्यहाँ गएर ए यहाँदेखि त खतरा झर्ना रहेछ त नि, ठुलो आउने रहेछ। यो उताबाट आउँदा पनि ठुलो आउने हो कि त्यो सुकेको हो क्या अहिले चाहिँ खोइ के भयो। नजानु। जानु यहाँ चाहिँ फोटो खिच्नु कस्तो आउँछ पुरा झर्नाको पानीले होइन चिसो रहेछ। पुरा एकदम चिसो फ्रेसको जस्तो दामी फ्रेस बनायो, फ्रेस बनायो। रहेछ नि पानी। यस्तो यो के रे बनाएको होला यस्तो दुःख पानीले पानीले हो, ठुलो पानी पऱ्यो भने त दुलो पनि हाल्छ। ए यस्तो पो हो नि। यहाँ चाहिँ पुरा पोखरी बनाएको रहेछ कि। मजाको ढुङ्गा रहेछ। क्या चिल्लो छ यार यी। पानीले त्यो घोड्दा घोड्दा क्या चिल्लो छ यो भाइ। पानी त्यो के अरे उहाँको त्यो स्लिप हुँदैन त्यस्तै छ ल। यति लगेर चाहिँ राख्दिउँ कि अरूले पनि हेर्छन् होइन। कहाँ स्लिप? फिल इट कस्तो दामी नि। यसो हेर्दा खस्रो छ नि त। कस्तो चिल्लो क्या बनाएको जस्तो। पानीले त्यो बोकेर लाने होइन किन बोक्नु यो ए कहाँ लगाएर राखिदिउँ भन्दै हुन्थ्यो नि। उति राखिदिउँ अरूले पनि हेरौँ न होइन। हामी चाहिँ भड्किँदै भड्किँदै यो झर्नासम्म आइपुग्यौँ। कहाँबाट कता पुगिन्छ भन्दै पानी मजाको रहेछ। अलिक ठुलो पानी भए त नुहाइधुवाइ गर्नुहुन्थ्यो। दामी हुने रहेछ नि यो ढुङ्गाहरू त राखेको जस्तो बनायो चियो उसिन राखेको उसिन हो कि क्या कहाँबाट आएर राख्ने, यहाँ किन राख्नु ढुङ्गा? सी फुटेको पनि यस्तो चिल्लो छ नि। तर झर्न पनि कहाँबाट चाहिँ झर्छ भन्दाखेरि
पानीले चिल्लो पनि हाल्छ नि कत्रो तर यो ऊ झर्दा नि अलिक ठुलो हुँदा त फोर्समा झर्दाखेरि अनि त यत्रो ढुङ्गा त काटेको छ नि त्यसलाई हामी आएको पनि थाहा छैन त्यो कान चाहिँ घाममा टल्केर रातो भएर छ सुन्दैछ अब चाहिँ बल्ल होइन ए यहाँ पनि ऐसेलो फल्दो रहेछ नि तर अलिक सानो खालको रहेछ पाकेको रहेन रहेछ यो चाहिँ अमिलो अमिलो हुन्छ अमिलो हुन्छ ल हेर्नुहोस् है साथीहरू सेलुटी पाइ अमेरिका पनि ऐसेलो हुँदो रहेछ नयाँ कुरा छ अब अघि खायो पनि पाकेको यहाँ रहेछ पाकेको निकै रहेछ यहाँ पर पनि छ केही त हुँदैन नि खाँदा यो अघि केही भयो अहिलेसम्म त केही भएको छैन खै आफूले त ब्राह्मणलाई भोग लाएर ब्राह्मणलाई भोग नलाइ के खानु हुँदैन भन्छ र मैले त ब्राह्मणलाई भोग लगाएको यो त सबै काठले बनाएको रहेछ काठकै यो पिलर अनि रुखकै पिलर अनि बिमहरू हालेर मोडर्न प्लस पहिलाको वर्ल्ड डिजाइनबाट यो रुख एउटा सिङ्गै रुखको पिलर छ यहाँ फुलबारी रहेछ